सामाजिक मञ्च 2024 वर्ल्ड सोशल फोरम 2024 भन्ने गरिएको छ। यो नेपालमा फागुन 3 देखि 7 सम्म हुँदैछ भनेको फेब्रुअरी 15 देखि 19 सम्म। र यो विश्व सामाजिक मञ्च चाहिँ यो अहिलेसम्म संसारमा जुन युद्ध भइरहेको छ जलवायुका परिवर्तनका कारण विभिन्न के अरे समस्याहरू विपदहरू आइराखेका छन्, त्यसले गर्दा सामाजिक विभेदहरू आर्थिक विभेदहरू भइरहेको छ। यिनलाई एकालको चाहिँ हामीले एउटा समाज समतामूलक समाज न्यायपूर्ण समाज स्थापना गर्नुपर्छ भनेर दबाबमूलक एउटा दबाब सिर्जना गर्न र त्यसमा कसरी जान सकिन्छ भनेर रणनीतिहरू तयार गर्नका निम्ति आयोजना गरिएको यो विश्व सामाजिक मञ्च हो। विश्वभरिबाटै सबै महादेशबाट यहाँ चाहिँ सामाजिक अभियानहरू सामाजिक संस्थाहरू अभियन्ताहरू काठमाडौँमा आउनुहुन्छ र फागुन 3 यसको उद्घाटन हुन्छ। खुला मञ्चमा संसारभरिबाट करिब करिब झन्डै 70-80 देशहरूबाट रजिस्ट्रेसन दर्ता गराइसक्नु भएको छ र उहाँहरूले यहाँ काठमाडौँमा आउने तयारी पनि गरिसक्नु भएको छ र फागुन 4 देखि 7 चाहिँ विभिन्न विषयमा छलफल हुन्छ। अघि नै भनेको जलवायु न्याय मानव अधिकार त्यस पछाडि गएर चाहिँ यो महिला अधिकारहरू कृषिको अधिकारहरू किसानका अधिकार मजदुरका अधिकारहरूका बारेमा हामीले कसरी प्राप्त गर्ने र यो विश्वमा युद्ध को विरुद्धमा हामी कसरी आवाज उठाउने र शान्ति कायम गर्न हाम्रो सामाजिक आन्दोलनहरूको पनि के कस्तो भूमिका हुन्छ र अहिले युद्धरत पक्षहरूलाई शान्ति कायम गर्नका निम्ति के दबाब दिन सकिन्छ भन्ने बारेमा छलफल हुन्छ र यो 7 दिनसम्मको नेपालमा भएको खुला मञ्च र भेलकोटी मण्डपमा हुने छलफलले अबका सामाजिक अभियानहरू सामाजिक रूपान्तरणहरू कसरी जानुपर्छ भन्ने केही रणनीतिहरू र कार्यदिशाहरू पनि त्यसले तयार गरेर कार्यक्रम चाहिँ 7 गते फेब्रुअरी 19 समाप्त हुन्छ। नेपाली जुन माग गरिराखेको छ डिमान्ड गरिराखेको छ नि यस्तो छ अलिकति बोर्डरमा हिँड्छ कोही रक्सोलबाट हिँड्न कोही काँक्राबाट हिँड्न काठमाडौँ 50,000 मान्छे आयो भने यसै पनि काठमाडौँको अस्त व्यस्त।